नमस्कार दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी देशको समसामयिक राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि, निर्वाचनको मिति तोकिसकेपछि सर्वोच्चमा रिट परेको छ। संसद पुनर्स्थापनाको लागि अझै पनि प्रक्रियामा अदालत जान सकेको छैन, बहस भइरहेको छैन। कुन प्रक्रिया अपनाउने भन्ने बारेमा आज पनि अदालतमा बहस भयो। दुवै पक्षले आफ्नै तर्क राखे। अब शुक्रबार मात्रै सुनवाई हुने भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ, सर्वोच्च अदालततिर सबैको ध्यान खिचेको छ। देशको न्यायालय यतिखेर चर्चाको शिखरमा छ। साँच्चीकै न्यायालयले कस्तो न्याय देला त, न्यायमूर्तिको अब निर्णय कस्तो आउला त चौतर्फी जिज्ञासाको विषय भएको छ। आज पनि सर्वोच्चमा पुनः इजलासमा जाने कि संवैधानिक इजलासमा बहस गर्ने भन्ने बारेमा वकिलहरूको बीचमै विवाद भयो। सरकारी वकिल र निवेदकहरूको तर्फबाट वकिलहरूले बहस गर्दाखेरि आज सहमति हुन सकेन। अब के होला त? किन प्रक्रियामा ढिलाइ भइरहेको छ? किन लम्बिरहेको छ? अदालतले तत्काल निर्णय गर्नुपर्छ भनेर चौतर्फी दबाब छ। यो राजनीतिक विषयवस्तु भएको कारणले गर्दाखेरि देशमा यतिखेर विभिन्न किसिमको आन्दोलन पनि भइरहेको छ। सडकमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा जुलुसहरू प्रदर्शन भइरहेको छ। प्रचण्ड माधवका नेपाल समूहले त आज घोषणा गरेको छ केपी शर्मा ओलीको समूह भनेको सडक छाप हो भनेर। अब के होला? माधवमा नेपालले त खुलमखुला केपी शर्मा ओलीलाई चुनौती दिनुभएको छ। अहिलेको अवस्थामा वैधानिकता कुरा नगर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी भनेको प्रचण्ड माधवमा नेपालले नेतृत्व गरेकै हो आधिकारिकता भनेर उहाँले बताउनु भएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि निर्वाचन आयोगलाई पत्र पठाएर भन्नुभएको छ आधिकारिकता मेरै नेतृत्वको पार्टीले पाउनुपर्छ र मसँग महासचिव छ, महासचिव बिना कुनै पनि बैठक राख्ने अधिकार कसैलाई छैन भनेर उहाँले जिकिर गर्नुभएको छ र भन्नुभएको छ। पार्टीको विधानले स्पष्ट पारेको छ, जोसँग महासचिव हुन्छ त्यही नै आधिकारिक हुन्छ, वैधानिकता हुन्छ। अब के होला त? त्यसैले आजको कार्यक्रममा हामी सारा पनि विशेष खुलासा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र कसले आधिकारिकता पाउला त? सर्वोच्च अदालतले के गर्ला त? सबैको ध्यान खिचेको छ, तानिएको छ र दुवै समूह यतिखेर शक्ति सञ्चयमा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचनको पक्षमा माहौल बनाउन लागेको छ भने प्रचण्ड माधवका नेपाल समूह जसरी पनि पुनर्स्थापना हुनैपर्छ, आन्दोलनको विकल्प छैन भनेर यतिखेर विभिन्न ठाउँमा गएर कार्यकर्तालाई शीर्ष नेताले सम्बोधन गरिरहेका छन्। नेपाली कङ्ग्रेस पार्टीभित्र दुई धार छ। मैले बारम्बार सुरुदेखि नै भनेको छु, पार्टी सभापति शेरबहादुर देउवाको धार निर्वाचनतिर, वरिष्ठ नेता रामचन्द्र पौडेलको धार पुनर्स्थापनातिर। के हुन्छ? हामीले हिजो पनि बहस गरेका छौँ यसबारेमा। आज हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। परराष्ट्र मन्त्री प्रदीप गुवाली भोलि नयाँ दिल्ली जाँदै हुनुहुन्छ। लामो समयपछि नेपाल भारत सम्बन्धमा साँच्चीकै भन्यो भने एउटा बहुआयामी पक्षमा वार्ता हुँदैछ, सबै विषयवस्तुमा वार्ता हुँदैछ नयाँ दिल्लीमा, तर सीमा विवाद समाधान हुने सम्भावना देखिँदैन। भारतले यसपटक सीमा विवादलाई एजेन्डै बनाएको छैन, नेपालले एजेन्डा बनाए पनि। भारतीय विदेश मन्त्रीले साँच्चीकै नेपालका परराष्ट्र मन्त्रीसँग सीमा विवादको बारेमा कुरा गर्नु होला त? नेपालका परराष्ट्र मन्त्री प्रदीप गुवालीले साँच्चीकै भारतीय समकक्षी एस जयशङ्करसँग सीमा विवाद समाधानको बारेमा प्रस्तावहरू राख्नु होला त? लिम्पिया लिपिया कालापानीको बारेमा साँच्चीकै नयाँ दिल्लीमा वार्ता हुन सक्छ, त्यो सम्भावना छ त? धेरै पक्षको प्रतिक्रियाहरू आइरहेको छ। नेपाली कङ्ग्रेसले त महत्त्वपूर्ण विषयवस्तुमा भारतसँग वार्ता गर्ने यो सरकारलाई कुनै अधिकारै छैन भनेर भनिसकेको छ। यो काम चलाउ सरकार हो भनेर, तर प्रधानमन्त्रीले यो काम चलाउ सरकार होइन भनेर भनिसक्नु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी सारा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अब भारतले खोप देला त? परराष्ट्र मन्त्रीको भारत भ्रमण खोपकै लागि हो त? खोप कहिले पाउला त नेपाली जनताले? यसबारेमा आजको कार्यक्रममा हामी विशेष खुलासा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, तपाईँलाई धन्यवाद। संसद विघटन असंवैधानिक भने तपाईँ भन्नुभएको छ। सर्वोच्चमा अझै पनि बहस सुरु भएन नि, तपाईँको रिटमाथि किन छलफल भएन भन्नुहोस् त दिनेश त्रिपाठीजी? होइन, बहस सुरु भएको छ, तर एउटा फन्डामेन्टल क्वेसन्स के छ भने यो मुद्दा संवैधानिक इजलासले हेर्ने कि बृहत पूर्ण इजलासले हेर्ने, त्यो एउटा फन्डामेन्टल इस्यु छ। संवैधानिक इजलासले हेर्ने हो नि, संविधानमा प्रश्न लेखेको छैन। होइन, संविधानमा प्रश्न लेखेको छैन। किन लेखेको छैन? होइन, संविधानमा के लेखेको छ भने संविधानको धारा 128 मा के भनेको छ भने
संविधानको एउटा अन्तिम व्याख्याता, कानुनको अन्तिम व्याख्याता, फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसन चाहिँ सर्वोच्च अदालत हो। संवैधानिक इजलास भनेको छैन। धारा 128 ले संविधानको अन्तिम व्याख्याता भनेर संवैधानिक इजलासलाई भनेको छैन र वास्तव संविधानको व्याख्या गर्ने त संवैधानिक होइन संवैधानिक इजलासको चाहिँ क्षेत्राधिकार, त्यसको जुरिडिक्सन, त्यसको पावर एकदमै लिमिटेड छ। जसो धारा 137 ले संवैधानिक इजलासको परिकल्पना गर्यो र त्यसमा के भन्यो भने 133(1) बमोजिम जस्तो कानुन बदरको माग छ, कुनै कानुन नै एउटा चाहिँ अनकन्स्टिट्युसनल छ, पार्लिमेन्टले बनाएको भने त्यो बदरको 133(1) बमोजिमको माग छ भने त्यो चाहिँ संवैधानिक इजलासमा जान्छ। त्यसपछि फेडरल इस्यु अर्थात् के छ भने यो संहिता सम्बन्धी विवादहरू, प्रान्त र केन्द्रको विवादहरू, स्थानीय सरकारको बीचको या इन्टर गभर्मेन्टल जुन डिस्प्युट्सहरू हुन्छ त्यो चाहिँ संवैधानिक इजलासले हेर्नेछ। त्यसपछि के छ भने अब एउटा चाहिँ संविधानको गम्भीर व्याख्या एउटा भन्यो, तर वास्तवमा के छ भने संविधानको धारा 133(2) को जुन व्यवस्था छ त्यसले चाहिँ के छ भने त्यसको स्कोप चाहिँ एकदमै वाइडर छ। त्यसले के भनिदियो भने सार्वजनिक सरोकारको विषयमा निहित भएका जुन संवैधानिक र कानुनी प्रश्नको निपटारा गर्ने, त्यसको चाहिँ अन्तिम टुङ्गो लगाउने त्यो असाधारण क्षेत्राधिकार कसलाई दियो? सर्वोच्च अदालतलाई दियो। त्यो चाहिँ संवैधानिक इजलासले दिएको छैन। संवैधानिक इजलासले दिएको छैन, त्यो दिएको छैन। सुरेन्द्र भण्डारीजी ठ्याक्कै भन्नुहोस्, अबले बहस कहाँ गर्ने, कसरी गर्ने होइन? संवैधानिक इजलासमा गर्ने कि बृहत्तर पूर्ण इजलासमा गर्ने? तपाईँ कता हुनुहुन्छ भन्नुहोस्? अब तपाईँ कता? दफला सर, यहाँको प्रश्न ज्यादै राम्रो छ, तर सबभन्दा पहिला म के कुरा राखौँ भने म आजभन्दा अघिल्लो दिनसम्म मेरो औकातनामा सर्वोच्च अदालतमा परेको थिएन। त्यो कारणले गर्दाखेरि म स्वतन्त्र रूपमा बोल्न सक्थेँ। मेरो प्रधानमन्त्रीको तर्फबाट मेरो औकातनामा सर्वोच्च अदालतमा परिसकेको छ र म सर्वोच्च अदालतमा बहस गर्ने लयरको रूपमा मैले सर्वोच्च अदालतमा मैले के बहस गर्छु, मेरा के तर्क हुन्छ। हैन, तपाईको तर्क जनता जान्न चाहन्छन् सुरेन्द्र भण्डारीजी। बुझेँ हजुर, मैले बुझेँ। तपाईँ कार्यक्रममा आइसक्नुभयो। तर मैले त्यो विषयमा मैले यहाँ कुरा राख्नु चाहिँ त्यसलाई मिडिया ट्रायल भन्छ। म अदालतलाई मिडिया ट्रायलमा ल्याउन चाहन्न, तर यति हुँदाहुँदै पनि यहाँले राखेको प्रश्नमा मैले एज अ लयर, एज अ कन्स्टिट्युसनको स्टुडेन्टको अर्थमा मैले के भन्नुपर्छ भने अहिले दुईटा विवाद अदालतमा छन्। एउटा विवाद जस्तो दिनेशजीहरूले उठाएको विवाद चाहिँ यो इस्यु संवैधानिक इजलासले हेर्न सक्दैन भन्ने उहाँहरूको र बृहत इजलास चाहिन्छ भन्ने उहाँहरूले भनिरहनु भएको छ। हाम्रो तर्फका साथीहरूले गरिरहनु भएको बहस चाहिँ खास गरिकन अटर्नी जनरलले गर्नुभएको बहस र अरू साथीले गर्नुभएको बहस चाहिँ यो संवैधानिक इजलासकै दायरामा पर्छ। कसरी पर्छ? संवैधानिक इजलासको दायरामा कसरी पर्छ? जस्टिफाई गर्नु। अब दुईटा प्रश्न आए। एउटा प्रश्न चाहिँ संविधानको गम्भीर व्याख्याका विषयहरू संवैधानिक इजलासले गर्ने भनेर संविधानको धारा 137 137 को 3 ले भन्यो। 137 को कन्स्ट्रक्सन कस्तो छ भने 137 को 1 ले चाहिँ संविधानको धारा 133 को 1 भनेको यो कानुन यो संविधानसँग बाजिएको छ, अल्ट्रा भाइरस बदर गरिपाउँ भन्ने मुद्दा संवैधानिक इजलासले हेर्ने भन्यो उहाँ एउटा हैन। दोस्रो के भन्यो भने सङ्घ र प्रदेश बिचका जुन संवैधानिक विवादहरू हुन्छन् त्यो विवाद पनि संवैधानिक इजलासले हेर्ने भन्ने दोस्रो। र तेस्रो के भन्यो भने माथि उल्लेख गरिएदेखि बाहेकका गम्भीर संवैधानिक प्रश्न निहित रहेका विषय पनि संवैधानिक इजलासले हेर्ने भनेर भन्यो। अब अहिले सर्वोच्च अदालतमा भइरहेको छलफल चाहिँ 137 को 3 अन्तर्गत यो संसद डिजोल्युसनको विषय गम्भीर संवैधानिक विवादको विषय हो कि होइन, प्रश्न गम्भीर विषय हो कि होइन संसद विघटन। त्यसमा यस्तो छ, उहाँहरू होइन भनिरहनु भएको छ, हाम्रो टिमले हो भनिराखेको छ हैन। अब होइन भन्नेका पनि तर्क छन्, हो भन्नेका पनि तर्क छन्। अनि तपाईहरुको चाहिँ के तर्क छ त भन्नुस्, जनता जान्न चाहन्छ। तपाईहरु प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा जानुभयो नि सुरेन्द्र भण्डारीजी। अब हामीले उठाइराखेका तर्क के हुन् भने प्राइम मिनिस्टरले डिजल्भ गर्न पाउने अधिकार छ कि छैन भन्ने विषय नै एउटा गम्भीर संवैधानिक महत्त्वको र संवैधानिक व्याख्याको प्रश्न हो। प्रधानमन्त्री संसद विघटन गर्न पाउनुहुन्छ? हैन, ठ्याक्कै भन्नुस् न, पाउनुहुन्छ कि पाउनुहुन्न त्यो अदालतले भन्ने कुरा अब अदालतले निर्णय गर्छ। नेपालको संविधानको कुरा गरेको मैले, स्पिडको कुरा गरेको। एक मिनट धमला सर, उहाँहरू संसद डिजल्भ गर्न पाइँदैन भन्नुभएको छ, हामीहरू संसद डिजल्भ गर्न पाउनुहुन्छ भनिरहेछौँ। अब यो संसद डिजल्भ गर्न पाउने भए पनि नपाउने भए पनि यो प्रश्न चाहिँ गम्भीर संवैधानिक महत्त्वको प्रश्न हो, किनकि यसमा संविधानको व्याख्या अड्किएको छ। अर्थात् प्रधानमन्त्रीसँग त्यो अधिकार, त्यो
अख्तियार या त्यो प्रेरोगेटिभ छ कि छैन भन्ने विषय चाहिँ संविधानको गम्भीर व्याख्याको विषय हो भन्ने हाम्रो तर्क रहेको छ। दिनेशजी, हजुर सुरेन्द्र भण्डारीको तर्कसँग तपाईँको विमति छैन? उहाँले जे भनिरहनु भएको छ ठिक भनिरहनु भएको छ होइन? होइन मेरो केही विमति छ। केमा विमति छ? पहिलो कुरा त के छ भने जस्तो यो संवैधानिक इजलासकोले किन हेर्न मिल्दैन भने संवैधानिक इजलासले किन हेर्न मिल्दैन? म तपाईँले भनौँ जस्तो म तपाईँले भनौँ गठन भइसक्यो, प्रक्रिया अगाडि बढिसक्यो। जस्तो आजको मेरो बहस मुद्दा पनि के थियो जस्तो 5 जना तोकिसक्यो, एकछिन अदालतले प्रधान न्यायाधीशले। ठिक छ, मलाई बोल्न त दिनुस् न। एकछिन प्रश्न सोधेपछि त उत्तर पनि सुन्नु पर्यो नि त। पहिलो कुरा किन मिल्दैन भन्दाखेरि के हो भने पहिलो म यसको चाहिँ जरियामा जान चाहन्छु। सिंगल बेन्चले प्रधान न्यायाधीशमा भन्दैन, किनभने प्रधान न्यायाधीश जब बेन्चमा एउटा सिंगल बेन्चमा बस्दाखेरि सिंगल बेन्च भयो, त्यो प्रधान न्यायाधीश भनेर भनिँदैन। त उहाँले एउटा चाहिँ के भन्नुभयो, त्यसलाई रेफर गर्नुभयो संवैधानिक इजलासलाई। त्यहाँ के भन्नुभयो भने यसमा संविधानको धारा 76 र 85 को व्याख्याको प्रश्न छ भन्नुभयो। गम्भीर संवैधानिक व्याख्या भन्ने शब्द प्रयोग गरिएको छैन। रेफर गर्दाखेरि के भन्यो, व्याख्याको कुरा छ 85 र 76 को भनेर, अनि त्यो आधारमा चाहिँ के छ भने यो संवैधानिक इजलासमा यो केस रेफर भयो। तर एउटा कुरा म भन्छु, जुन 137 को 3 छ, त्यो 137 को 3 ले पहिला कुरा के भन्छ भने प्रिरिक्विजिट नै के छ भने त्यो चाहिँ गम्भीर व्याख्याको प्रश्न हुनु पर्यो एक। अर्को कुरा के छ भने जब संवैधानिक इजलासमा चाहिँ त्यो रेफर गरिन्छ अनि त्यसको चाहिँ पर्याप्त आधार र कारण त्यो चाहिँ आदेशमा खुलाइएको हुनु पर्यो। त्यसमा कुनै आधार र कारण खुलाइएको छैन। तपाईहरु जहिले पनि बखडा सिर्जना गर्ने हैन, बखडा हैन, सुन्नुस् न। अर्को असहयोग गर्ने अदालतलाई हैन, असहयोग हैन। त्यसपछि बारले बेन्चलाई हैन, सुन्नुस् न, यो एउटा यस्तो इस्यु हो, भाइटल इस्यु हो। त्यसपछि यसको अर्को इस्यु के छ भने त्यो गरिएन। त्यसपछि यो चाहिँ के छ भने संवैधानिक इजलासको जुन कन्स्ट्रक्सन छ त्यो नै एकदमै लिमिटेड, त्यसको पावर नै लिमिटेड छ। र किनभने जस्तो यसमा चाहिँ खेरि संवैधानिक व्याख्याको मात्र कुरा छैन। जस्तो प्रधान न्यायाधीश जुन सिंगल बेन्चले जुन रेफर गर्यो त्यसमा संविधानको धारा 76 र 85 को व्याख्या मात्रै भन्यो। तर आजै मैले आफ्नो बहसमा भने यसमा त प्रिएम्बलको पनि व्याख्याको कुरा छ, प्रस्तावनाको पनि व्याख्या हुने कुरा छ, संविधानको धारा 2 जसमा जनतामा सोभरेनिटी छ त्यसको पनि व्याख्याको कुरा छ, संविधानको धारा 74 जसले चाहिँ संसदीय प्रणाली भनेको छ त्यसको पनि व्याख्याको कुरा छ, संविधानको धारा 76 को त हुने नै भयो, त्यसपछि 85 को पनि छ, 76 10 को पनि छ, 76 5 को पनि छ, 76 7 को पनि छ। र अर्को प्रश्न पनि के छ भने यसमा तथ्यका कुराहरू पनि छन्। जस्तो भन्नुस् न, अहिले एउटा के प्रचार गरियो भने सुरुदेखि नै र प्रधानमन्त्रीको सिफारिसमा पनि यो 76 1 को सरकार भनेर भनियो। तर वास्तवमा अब हाम्रो मेमोरी सर्ट भएर हो कि के हो, तपाईले जुन उहाँलाई प्रधानमन्त्री नियुक्त गर्दाखेरि 76 1 को प्रधानमन्त्री होइन, उहाँलाई चाहिँ 76 2 बमोजिमको, किनभने पुष्पकमल दाहाल र उहाँहरूको पार्टी मर्ज भइसकेको थिएन। पुष्पकमल दाहालको लेटर पुगेपछि बल्ल चाहिँ के छ भने एउटा केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरिएको थियो। त्यसमा प्रस्तावक त प्रचण्ड हो नि त, केपी शर्मा ओली तै पनि होइन, हो। तर यो 76 2 को सरकार हो। 76 2 को सरकार के छ भने एउटै सिंगल पार्टीले यदि मेजोरिटी होल्ड गर्छ भने पार्लियामेन्टमा त्यो 76 1 को सरकार हो। यदि एउटा सिंगल पार्टीले मेजोरिटी होल्ड गर्दैन भने त्यो मिलिजुली सरकार हो, 76 2 को सरकार हो। अब यो तथ्यको कुरा पनि छ नि त। जस्तो भन्नुस् न, यहाँ सही राखेर छ नि बहस गर्नु है आज। हैन, सुन्नु न, यो किन संवैधानिक पूर्वाग्रह भन्दा माथि उठो हैन, पूर्वाग्रह भन्दा माथि नै हो। किनभने यो चाहिँ के हो भने प्योरली खाली के छ भने एउटा टेक्निकली संविधानको एउटा धाराको व्याख्याको मात्र कुरा छैन। यहाँ चाहिँ के छ भने वाइड रेन्ज अफ इस्युजहरू छन्, कानुनको कुरा पनि छ, तथ्यको कुरा पनि छ। र किनभने यो भन्दा जस्तो भन्नुस् न, प्रधानमन्त्रीको जुन सिफारिस छ या राष्ट्रपतिबाट जुन नोटिफिकेसन जारी गर्यो, विज्ञप्ति जारी गर्यो, त्यसमा के भनेको छ, हाम्रो संसदीय परम्परा र संसदीय प्रणालीका मूल्य र मान्यताको कुरा गरेको छ। हो, संसदीय प्रणालीका मूल्य र मान्यता के हुन् भन्ने कुराको निर्ख्योल गर्ने, निरूपण गर्ने क्षेत्राधिकार त्यो संवैधानिक इजलासलाई छैन। त्यो चाहिँ के छ भने लार्जर बेन्चले मात्रै हेर्न सक्छ। र योभन्दा अगाडि चाहिँ के छ भने 11 जना बेन्चले हेरिसकेको कुरालाई अब 5 जनाले त्यसलाई कसरी त्यसलाई हेरेर ओभररुल गर्छ? त्यो पनि एउटा विगतमा तपाईलाई थाहा छ विश्वनाथ उपाध्यायले 11 जना बेन्च राखेर त्यतिखेर संसद पुनर्स्थापना गर्नुभएको थियो हैन? 11 जना हैन? हजुर, 11 जना। अब 5 जनाले गर्न मिल्छ, संवैधानिक इजलास गर्न मिल्छ? प्रश्न त्यतातिर खडा भयो। ठिक छ ऋषिजी। अब यो विषय अहिले अदालतमा विचाराधीन छ। आज केही न्यायाधीशहरूबाट पनि यो प्रश्न आएको छ। वास्तवमा यो ज्यादै महत्त्वपूर्ण प्रश्न हो र यहाँले जुन प्रश्न राखिदिनु भयो त्यसको लागि धन्यवाद। सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने
संविधानको जुन किसिमको संरचना छ त्यो संरचनालाई हेर्नुपर्छ। यो संविधानले संवैधानिक इजलासको व्यवस्था गर्यो। संवैधानिक इजलासको किन व्यवस्था गर्यो भने सर्टेन कन्स्टिट्युसनल इस्युजमा संवैधानिक विषयवस्तुमा यो संवैधानिक इजलासले निर्णय गर्छ। प्रमाणहरू त चाहिएला, संविधानको स्पिकर अनुसार अदालतले निर्णय गर्नु पर्ला हैन। कसरी त्यसलाई कानुनका सिद्धान्तहरूको व्याख्या गर्छ, विश्लेषण गर्छ, दस्तावेजहरूको कसरी अवलोकन गर्छ, यो चाहिँ कन्टेन्टमा प्रवेश गरेपछि गरिने बहस र त्यसको नतिजा भयो। अहिलेसम्म हामी कन्टेन्टमा प्रवेश गरेकै छैनौँ। अहिलेको विषय चाहिँ यो संवैधानिक इजलासले हेर्ने हो कि होइन भन्ने मात्रै प्रश्न। जस्तो यसमा के आयो भने दिनेशजीहरूको टिमले 13 जना रिट निवेदकहरूले भनिरहनु भएको चाहिँ यो गम्भीर संवैधानिक महत्त्वको विषय होइन भनेर भनिरहनु भएको छ। अब संसद डिजोल्युसनको विषय चाहिँ पार्लियामेन्ट्री फर्म अफ डेमोक्रेसीमा रिटन कन्स्टिट्युसन भएका देशहरूमा सबैभन्दा महत्त्वपूर्ण संवैधानिक विषय हो। कुनै पनि देशमा यति ठुलो संवैधानिक प्रश्न नै हुँदैन अर्को। त्यसैले यस्तो गम्भीर संवैधानिक महत्त्वको प्रश्नलाई यो गम्भीर संवैधानिक महत्त्वको प्रश्न होइन भन्दाखेरि चाहिँ यसले हाम्रो सिङ्गो कन्स्टिट्युसनल डेभलपमेन्टमा नै असर पार्छ एउटा। दोस्रो कुरा चाहिँ संवैधानिक इजलासको व्यवस्था संविधानमा भएको कुरा त्रुटिपूर्ण होला, मन नपर्न सक्ला, त्यसलाई परिवर्तन गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर संविधानले प्रष्ट रूपमा धारा 137 को 3 ले गम्भीर संवैधानिक महत्त्वका विषयमा निर्णय गर्न पाउने अधिकार दिइसके पछाडि त्यो विषयमा संवैधानिक इजलासले हेर्न पाउँछ कि पाउँदैन भनेर तर्क गर्नु चाहिँ त्यति उचित मलाई लाग्दैन। त्यसमा तपाईको दलिन आयो होइन, तपाईले जसरी अहिलेको अवस्थामा संविधान अदालतबाट यसको छिनोफान हुनुपर्छ, निष्कर्षमा पुग्नुपर्छ अदालत भनी तपाईले भनिरहनु भएको छ हैन। म एउटा यहाँ तपाईको भनाइ नागरिकहरूको लागि म एउटा भनौँ, म कहिले पनि संवैधानिक इजलासको पक्षमा म कहिले पनि उभिन्न। म संवैधानिक इजलासको पक्षपाती होइन। तर अहिले आएर तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिनु भयो नि त। तर कुरा के हो तपाईँ भने सडकमा आन्दोलन गर्नु भएको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीको खिलाफमा हुनुहुन्थ्यो। यसमा अहिले आएर तपाईँ प्रधानमन्त्रीको साथमा रहनुभयो नि त। प्रश्नहरू त जनताले उठान गरेका छन् नि त सुरेन्द्रजी। भेरी गुड। तर मैले किन यो कुरा चाहिँ संवैधानिक इजलासको अधिकारमा पर्छ भनिरहेको छु भने संविधानमा नै त्यो कुरा छ कि त संविधानलाई हामीले परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। जबसम्म संविधानमा त्यो व्यवस्था रहन्छ त्यसलाई अस्वीकार गर्न सकिँदैन। मन नपर्न सक्छ, मलाई मन नपर्नु त्यो मेरो व्यक्तिगत कुरा हो, त्यो मेरो व्यक्तिगत तर्क हो। तर सिस्टमले चाहिँ के गर्यो भने त्यसलाई एक्सेप्ट गर्यो, त्यसलाई हामीले ओभररुल या बाइपास गर्न सक्दैनौँ। त्यसले यो चाहिँ संविधानमा भएको कमजोरी या संविधानमा भएको मन नपर्ने व्यवस्था हो भने त्यसको छुट्टै रेमेडी खोज्नुपर्छ। तर जब संवैधानिक इजलासले गम्भीर संवैधानिक महत्त्वको विषयमा निर्णय गर्छ भनेपछि जस्तो एउटा सानो तर्क दिनेशजीहरूलाई पनि यो क्वेसन आइराखेको छ कि यसको सोखोज नै कारण देखाउ आदेश नै संवैधानिक इजलासले गरेको छ। त्यो कारण देखाउ आदेश भएकै कारणले मुद्दा चाहिँ अहिले सबजुडिस भएको छ। कारण देखाउ आदेश हुँदैन थियो भने मुद्दा सबजुडिस हुँदैन थियो। कारण देखाउ आदेश जारी भइसके पछाडि 12 जना रिट पिटिसनरहरूले संवैधानिक इजलासमा जानको लागि 5000 रुपियाँ कोर्ट फी तिर्नुपर्छ, अरूमा 500 रुपियाँ मात्रै तिर्नुपर्छ। उहाँहरूले पहिला 500 तिर्नुभएको थियो, पछाडि अर्को 4500 थपेर कन्स्टिट्युसनल बेन्चको जुरिस्डिक्सन त स्वीकार गरिसकेको अवस्था देखिन्छ। त्यसैले अहिले मेरो चाहिँ अनुरोध के हो भन्दाखेरि हामीले यो विषय कन्स्टिट्युसनल बेन्चमा पर्छ कि पर्दैन भन्ने विषयमा जति समय हामीले दिइराखेका छौँ त्यो यति धेरै समय दिनुपर्ने यो वास्तवमा 10-15 मिनटमा सेटल गरिसक्नुपर्ने विषय थियो भन्ने मलाई लाग्छ। दिनेशजी, अदालतमा प्रक्रिया लम्बिरहेको छ, ढिलाइ भइरहेको छ। अब तपाईँहरू भनिरहनु भएको छ पुनः इजलासमा जानुपर्छ, उहाँ भनिरहनु भएको छ संविधान इजलासबाटै यसको छिनोफानो गरौँ। होइन के गर्दा छिटो हुन्छ जनता जान चाहन्छ, होइन छिटो जाओस् भनेरै सुरुकै जुन ओपनिङ हाम्रो पहिलो दिनको बहस थियो त्यसमा हामीले के उठायौँ भने यसको चाहिँ लगातार सुनवाई गरिनुपर्छ, यसको चाहिँ डेट तोकेरै यसको हेरिङ गरौँ, यसको डेट तोकेरै यसको चाहिँ लिखित जवाब मगाउँ। यसमा हामीले ठुलो चिन्ता छ कि यसको चाहिँ छिटोभन्दा छिटो चाहिँ सेटल होस्। अब एउटा कुरा चाहिँ के छ भने यो संवैधानिक इजलास र बृहत इजलासको जुन कुरा छ, पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने सुप्रिम कोर्ट इट्सेल्फ इज अ कन्स्टिट्युसनल कोर्ट। सुप्रिम कोर्ट जुन हो त्यो एउटा आफैमा कन्स्टिट्युसनल कोर्ट हो। भारतमा छुट्टै संवैधानिक इजलास भनेर त्यसरी त छैन। तर के छ भने सुप्रिम कोर्टले संवैधानिक खण्डपीठ भन्छ, त्यसमा जजेसहरू चेन्ज भइरहन्छन् र त्यो चाहिँ इन्टायर सुप्रिम कोर्ट चाहिँ के छ भने
त्यो चाहिँ एउटा कन्स्टिट्युसनल कोर्ट हो। अमेरिकामा पनि के छ भने इन्टायर सुप्रिम कोर्ट 9 जना जजहरू बसेर सुनवाई गर्छन्। क्यानाडाको सुप्रिम कोर्ट त्यो सुप्रिम कोर्ट नै हो। त्यसकारण के हो भने हाम्रो जस्तो त्यहाँ लिखित संविधान छ त्यहाँ चाहिँ के छ भने सुप्रिम कोर्ट नै एउटा कन्स्टिट्युसनल कोर्ट हो र त्यसलाई चाहिँ के छ भने संविधानको धारा 128 ले क्लियरली बोलेको छ कि संविधानको अन्तिम व्याख्याता भनेको चाहिँ सर्वोच्च अदालतै हो भनेको छ। संवैधानिक र एउटा कुरा हामीले के बुझ्नु पर्यो भने त्यो संवैधानिक इजलासले संवैधानिक इजलास किन राखेको हैन संवैधानिक इजलास चाहिँ के छ भने त्यो जुन लिमिटेड पर्पज छ, लिमिटेड त्यही 3 वटा। एउटा चाहिँ कानुन बदरको माग भयो भने त्यहाँ संवैधानिक इजलास, फेडरल डिस्प्युट्सहरू भनौँ इन्टर गभर्मेन्टल रिलेसनको डिस्प्युट भयो भने त्यसमा संवैधानिक इजलास, र अर्को के छ भने प्योरली एउटा चाहिँ के छ भने कन्स्टिट्युसनल इस्यु, प्योरली कन्स्टिट्युसनल इस्यु, त्यहाँ लको इस्यु हुनु भएन। जस्तो भन्नुहोस् न यो केसमा त योभन्दा अगाडि प्रतिपादन भएका नजिरहरूको पनि बारेमा बोल्नुपर्ने होला नि। हामीले जस्तो भनिरहेको छौँ कन्स्टिट्युसनल इस्युमा त हामी सुन्नु हामीले दीर्घकालीन तपाईलाई थाहा छ प्रभाव पार्ने काम हो नि त, तपाईले साधारण रूपमा लिनु भएको छ हैन। हामीले गम्भीर रूपमा लिनु भएको छ। यसमा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरेको एकछिन संवैधानिक व्याख्याको कुरो मात्र नभएर यहाँ के छ भने यहाँ चाहिँ के छ भने वाइड रेन्ज अफ इस्युजहरू छन्। जस्तो प्रधानमन्त्रीको यसमा एउटा मेजर इस्यु के छ भने प्रधानमन्त्रीले त्यो चाहिँ के छ भने कपटपूर्ण तरिकाले, दुराशायुक्त तरिकाले, जालसाजीपूर्ण तरिकाले पावर चाहिँ एक्सर्साइज गरेका छन्। अब यो कुरा चाहिँ के हो भने कन्स्टिट्युसनल बेन्चले सेटल गर्ने इस्यु होइन, यो चाहिँ के छ भने लार्जर बेन्चले मात्रै। त्यो एउटा कुरा आज चाहिँ के छ भने बेन्चमा पनि मैले उठाएँ, त्यो के हो भने दुईटा कुरा हुन्छ। एउटा हुन्छ खालि चाहिँ टेक्निकल एउटा लिगालिटी मात्रै मेन्टेन गर्ने, कानुनी एउटा प्रक्रिया पुर्याउने। अर्को के हुन्छ भने वाइडर लेजिटिमेसी, त्यसले जनताको आँखामा चाहिँ त्यसले एउटा वैधता पनि प्राप्त गर्नु पर्यो। योभन्दा अगाडि चाहिँ के छ भने 11 जनाको लिस्ट तपाईँ हेर्नुहोस्, अस्ति मात्रै एउटा त्यो कोभिडमा हदम्याद र म्यादको विषयमा 19 जना पुरै जजहरू बसेर चाहिँ के छ भने त्यो इस्यु सेटल गरे। त्योभन्दा त कहाँ यो लार्जर इस्यु हो। र वास्तवमा हाम्रो भनाइ त के छ भने टेक्निकली जो जस्टिसेसहरू यो बेन्चमा बस्न मिल्दैन उनीहरू बाहेक लार्जर उसबाट गरौँ। किनभने हेर्नुहोस् भोलि धेरै ठुलो कन्ट्रोभर्सी आउनेवाला छ। चिफ जस्टिस भनेको चाहिँ के छ भने एउटा व्यक्ति मात्र होइन, त्यो एउटा इन्स्टिट्युसन हो। भोलि चाहिँ चिफ जस्टिस चाहिँ के छ भने सिरियस कन्ट्रोभर्सीमा पर्न सक्छ। किनभने बेन्चको चाहिँ गठनको कुरा पनि त्यति पारदर्शी ढङ्गले अगाडि बढेको छैन। एउटा न ज्येष्ठताको त्यहाँ मूल्याङ्कन भएको छ, न त्यहाँ वरिष्ठताको न विज्ञताको। त्यसकारण के छ भने अफकोर्स चिफ जस्टिस इज ए मास्टर अफ द रोस्टर, उनले चाहिँ के छ भने बेन्च तोक्न पाउँछन्, तर त्यो अधिकारको पनि के छ भने स्वेच्छाचारी प्रयोग हुनु हुँदैन। त्यसमा पनि एउटा ट्रान्सपरेन्ट हुनु पर्यो। चिफ जस्टिसले चाहिँ के छ भने को पनि त वाइडर एकाउन्टेबिलिटी छ। त्यसकारण एउटा कुरा के छ भने एउटा लार्जर बेन्च भयो भने प्रधान न्यायाधीश चलेन्द्र शमशेर जवाहरले संवैधानिक इजलासमै यो कुरा टुङ्ग्याउनु पर्छ भनेर जस्तो भन्नुहोस् न, अहिले भन्नुहोस् न जस्तो प्रधान भन्नुभयो ल, एउटा सुन्नुहोस्, चिफ जस्टिसले तपाईँलाई भन्नुभयो, रुलिङ गर्नुभयो, कहिले गर्नुभयो? अब गर्नु होला नि त। हैन गर्नु होला, त्यसपछि कुरा अर्कै हो। गर्नुभयो भन्ने कुरा हैन, गर्नुभयो भनेको कुरा अर्कै हो। हैन गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ, बहस गर्नुहुन्छ कि बहिष्कार गर्नुहुन्छ? हैन अब यस्तो छ अहिले हामीले हैन सुन्नुहोस् न, विथ अल माइट एन्ड रिजन हामीले आफ्नो किनभने यो एउटा लिगल कन्स्टिट्युसन भएको पनि त एउटा अधिकार छ प्रधान न्यायाधीशको। हैन ठिक छ, तर हैन प्रधान न्यायाधीशको अधिकार छ, तर के छ भने त्यो अधिकारको चाहिँ एउटा तर्कसङ्गत कुनै इजलासमा लाने कि संवैधानिक इजलासबाट टुङ्ग्याउनु भन्ने कुरा त भले गर्न सक्नुहुन्छ नि। त्यो प्रधान न्यायाधीशको अधिकार होइन, त्यो चाहिँ संविधानले के परिकल्पना गरेको छ र संविधान बमोजिम एउटा चाहिँ विवेकपूर्ण तरिकाले, औचित्यपूर्ण तरिकाले, तर्कसङ्गत तरिकाले चाहिँ शक्तिको चाहिँ प्रयोग हुनु पर्यो। भन्नुहोस् त प्रधान न्यायाधीशको अधिकार छ कि छैन? पुरै इजलासमा लाने कि संवैधानिक इजलासमा टुङ्ग्याउने? प्रधान न्यायाधीशको मात्रै होइन, त्यो त संवैधानिक इजलासले 5 जनाको न्यायाधीशकै इजलासले निर्णय गर्छ र उहाँहरूलाई यो अधिकार छ। उहाँहरूले यो मुद्दा संवैधानिक इजलासले हेर्ने हो कि या लार्जर बेन्चमा पठाउने हो कि या अर्को कुनै बेन्चमा पठाउने हो भन्ने कुरा निर्णय गर्न उहाँहरू सक्षम हुनुहुन्छ। किन सक्षम हुनुहुन्छ भने त्यो कुरा त उहाँहरूले पनि स्वीकार गरिसक्नु भएको छ। जुन संवैधानिक इजलासले सोकज गर्यो त्यो सोकजलाई स्वीकार गरिसके पछाडि फर्दर कुराहरूमा चाहिँ त्यो संवैधानिक इजलासले प्रोसेस गर्न पाउँदैन भन्न मिल्दैन। त्यसैले यसलाई अलिकति हामीले अलिक फरक किसिमले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। तर कन्टेक्स्ट चाहिँ के हो भने हामी कस्तो एउटा प्र्याक्टिस स्थापित गर्दैछौँ, हामी कन्स्टिट्युसनलाई कसरी बुझ्दैछौँ। किनकि कन्स्टिट्युसन भनेको अहिले 2072 को संविधान होला, भोलि यो फालेर अर्को संविधान आउला, यस्ता कुराहरू चेन्ज भइरहन्छन्। तर कन्स्टिट्युसनको जुन कन्भेन्सन, त्यसका इन्टरप्रिटेसन र प्र्याक्टिसेसहरू छन् ती महत्त्वपूर्ण हुन्छन्। एउटा संविधानको दस्तावेज राजनीतिक दौरानमा, मुलुकको राजनीतिक निर्णयको दौरानमा परिवर्तन भइरहन्छन्। तर कन्स्टिट्युसनल प्रिन्सिपलहरू चाहिँ र त्यसको लेजिटिमेसीले चाहिँ निरन्तरता पाउँछ। संवैधानिक इजलासमै जाला के होला? मैले यो अनुमान गरेर मैले भन्न मिल्दैन, किनकि म एउटा सबजुडिस केसमा त्यसैमा बहस गर्ने लयर भएको कारणले मैले अदालतले यस्तो गर्ला
भन्न मिल्दैन। इदर वे संवैधानिक इजलासमा पनि हुनसक्छ, बृहत इजलास पनि जान सक्छ, त्यो अदालतले निर्णय गरिसके पछाडि मात्रै भन्न सकिन्छ। किनकि एज अ अफिसर अफ द कोर्ट मेरो पनि सर्टेन मोरल ड्युटी र अब्लिगेसन हुन्छ। त्यसो भए के हुन्छ त ठ्याक्कै भन्नुहोस् न। होइन शुक्रबार के निर्णय होइन होला? यस्तो छ अब संवैधानिक इजलासमा जाला कि पूर्ण रूपमा जाला? होइन के जाला भन्ने तपाईँले त्यो त बृहत्तम होइन पूर्ण इजलासको कुरा यसमा गर्नुभएको यस्तो छ नि त, छ। ठ्याक्कै भन्नु त यसमा होइन ठ्याक्क भन्न मिल्दैन। किन ठ्याक्क भन्न त मिल्दैन? सुन्नु न, त्यो त यस्तो तपाईँ छ। अदालतमा चाहिँ बहस गर्दाखेरि यसो गर्नु पर्यो होइन श्रीमान भन्नुहुन्छ। होइन यस्तो गर्नु पर्यो भन्ने तपाईँले चाहिँ हामीले भन्नुभएको छ तर्क नि। होइन सुन्नु न होइन आज तपाईँले होइन प्रधान हामीले न्यायाधीशलाई के भन्नु बताउनु होइन त? सुन्नु न दिनेशजी, हजुर के भन्नुभयो अदालतमा? होइन अदालतमा मैले के हो भने यो चाहिँ बृहत इजलासमा नै अनि यो तपाईँले भन्नु गर्नुपर्छ। बृहत इजलासमै गर्नुपर्छ भन्नुभयो? गर्नुपर्छ हो, त्यो मेरो चाहिँ भनाइ हो, मेरो कन्टेन्सन हो। तर अब के हो भने यसको के छ भने जस्तो संवैधानिक इजलास सम्बन्धी जुन नियमावली छ त्यो नियमावलीको 5(4) मा के भनिएको छ भने संवैधानिक इजलासमा पेश भएको मुद्दा सुनवाईको दौरानमा यदि यो लाग्यो कि होइन यो त अन्य इजलासले हेर्नुपर्ने रहेछ भने सुनवाईको दौरानमा छ नि प्रधान न्यायाधीशलाई लाग्यो, न्यायमूर्तिले प्रधान न्यायाधीशलाई होइन अब चाहिँ प्रधान न्यायाधीशको चाहिँ हातबाट बाहिर गइसक्यो। अब चाहिँ संवैधानिक इजलासले संवैधानिक इजलास अब मैले अघि पनि संवैधानिक भने। इजलासले चाहिँ के छ भने अर्को लार्जर बेन्चमा चाहिँ रेफर गर्न सक्छ। इन्टायर अब उहाँले एक्लै यो गर्न सक्नुहुन्न। अब चाहिँ कन्स्टिट्युसनल बेन्च इन्टायर कन्स्टिट्युसनल बेन्चले चाहिँ रेफर गर्ने हो। 5 जनाले निर्णय गर्ने विषय त्यस कारण के छ भने अब त्यसमा एकजनाले मात्रै प्रधान न्यायाधीशले मात्रै अब गर्न सक्नु उहाँको 5 जनाको हातमा गइसक्यो। 5 जनाको हातमा गइसक्यो। पाँच र जनाले 5 जे जनाको गर्छ चाहिँ त्यही के निर्णय छ हुन्छ। 5 जनाको शुक्रबार। मेजोरिटीले जे डिसिजन गर्छ त्यही नै कोर्टको डिसिजन हो। त्यस निम्ति के छ भने त्यो जुन संवैधानिक बन्दोबस्त छ र जुन नियमावलीको जुन बन्दोबस्त छ त्यो चाहिँ कुनै पनि पोइन्टमा लाग्न सक्छ र कुनै पनि पोइन्टमा यो चाहिँ लार्जर बेन्चमा चाहिँ रेफर गर्न सक्ने संवैधानिक इजलासको चाहिँ प्रोरोगेटिभ हो। र यो मुद्दाको तथ्यहरू हेर्दाखेरि किनभने वाइड रेन्ज अफ इस्युजहरू छन् एड्रेस गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, त्यसकारण के हो भने यो चाहिँ संवैधानिक इजलासको त न्यारो जुरिडिक्सन छ, एकदमै सीमित चाहिँ क्षेत्राधिकार छ। त्यो चाहिँ के छ भने यसमा उठाइएका प्रश्नहरू चाहिँ वाइड रेन्जका इस्यु छन्, कानुनी प्रश्न छ, संवैधानिक प्रश्न छ, सार्वजनिक सरोकारको प्रश्न हो, यो दुराशय हो कि होइन, फेरि अविश्वास प्रस्ताव पनि त्यहाँ प्रस्तुत भएको छ, त्यसको टाइमिङहरू के हो, त्यसको कतिजना सङ्ख्याले त्यसमा साइन गर्यो भन्ने तथ्यको कुरा छ। त्यसपछि के छ भने अब नेपालको चाहिँ परम्परा भनेको छ, नेपालको पहिलाको परम्परा के छ, नजिरहरू के छ, संसदीय प्रणालीको मूल्य र मान्यता, अब संसदीय प्रणालीको मूल्य र मान्यता के हो, यो यति धेरै प्रश्नहरू यसमा धेरै प्रश्नहरू उठान भएका छन् हैन? यो चाहिँ के छ आज भने बहसको केन्द्रबिन्दु केलाई बनाऊ भन्दाखेरि हजुर। अब एउटा संवैधानिक इजलासमा कुरा गर्ने राखौँ है। कि पूर्ण इजलासमा गर्ने भन्ने बारेमा अब एउटा चाहिँ के छुनुभान भने हुन्छ अब शुक्रबार हैन? सुरेन्द्र म एक एउटा कुरा राखौँ। राख्नुहोस् त बुझाएको जस्तो दिनेशजीले अहिले राम्रो कुरा राख्नुभयो कि संवैधानिक इजलासले आदेश गरिसके पछाडि यो कोर्टको आदेश हो भनेर उहाँले भन्नुभयो। उहाँहरूले अहिले अदालतमा उठाइरहनु भएको विषय चाहिँ संवैधानिक इजलासले संविधानको व्याख्याको प्रश्न गर्दाखेरि चाहिँ धारा 128 अन्तर्गत सर्वोच्च अदालतले मात्रै गर्न पाउँछ भन्ने कुरा। अब हाम्रो पक्षबाट आइरहेको कुरा के हो भने संवैधानिक इजलास पनि पार्ट अफ दि सुप्रिम कोर्ट नै हो र धारा 128 अन्तर्गत संवैधानिक इजलासले गरेका निर्णय र आदेशहरू व्याख्याहरू पनि सुप्रिम कोर्टकै व्याख्या हुन्, जुन कुरा अहिले उहाँले डिसिजन अफ द कोर्ट भनेर जसरी स्वीकार गर्नुभयो। त्यसले मैले भन्न खोजेको कुरा कि हामीले अहिले आफ्नो केसलाई आफ्नो इन्ट्रेस्टलाई हेरेर तर्क राख्ने बोल्ने भन्दा पनि लार्जर कन्स्टिट्युसनको पर्सपेक्टिभबाट भोलिसम्म हुने स्थापित हुने मान्यता, कन्भेन्सन र भ्यालुजबाट चाहिँ कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिले हामी एकदमै सानो विषयमा धेरै हामीले टाइम खर्च गरिराखेका छौँ। यो विषय त्यति धेरै टाइम खर्च गर्नुपर्ने विषय थिएन भन्ने मलाई लाग्छ। त्यसो भए अब लागौँ संसद पुनर्स्थापना आजको आवश्यकता हो कि होइन? तपाईँ के भन्नुहुन्छ सुरेन्द्रजी? मैले त यो विषयमा पब्लिकली धेरैचोटि बोलिसकेको छु। राजनैतिक रूपबाट म अहिले कानुनी रूपबाट यो कुरा नगरौँ, किनकि एज अ लयर मैले कुरा गर्दिनँ म त्यस रूपमा। यसको पोलिटिकल एनालिसिस गर्ने हो भनेदेखि जुन राजनीतिक समस्याको कारणले संसद विघटन भएको छ, संसद पुनर्स्थापना भएर त्यो राजनीतिक समस्याको सम्बोधन हुँदैन। किनकि संसद विघटन भएकै दिन मलाई लाग्छ यहाँकै यही फोरममा मैले पनि अन्तर्वार्ता दिएको थिएँ र मैले के भनेको थिएँ भने तपाईँ 2 वर्ष 2.5 वर्ष प्रधानमन्त्री बन्नुभयो, अब बाँकी अवधि मलाई प्रधानमन्त्री बन्न दिनुहोस् भन्ने जुन मानसिकता रह्यो, त्यो मानसिकताको उपज र आन्तरिक पार्टी सङ्घर्षको उपजको रूपमा संसद विघटन भएको छ। यसमा कसका कमी कमजोरी के रहे त्यो लार्जर इस्युमा हामी अदालतमा बहस गरौँला। तर यो जुन सत्ता लोलुपताको राजनीतिक मानसिकता छ र राजनीतिलाई नै ठिक दिशामा सञ्चालन गर्न नसक्ने र संवैधानिक प्रक्रिया र संविधानलाई नै निष्ठापूर्ण तरिकाले
परिपालना गर्न नसक्ने जुन राजनीतिक प्रवृत्ति देखियो त्यसको सम्बोधन संसद पुनर्स्थापना गरेर हुँदैन। त्यही कारणले म संसद त्यसमा संसद पुनर्स्थापना आजको आवश्यकता होइन छोटकरीमा होइन। दिनेशजी तपाईहरु संसद पुनर्स्थापनाको पक्षमा किन रटान रटिरहनु भएको छ क्या बिहानदेखि बेलुकासम्म? के कारणले जनता जान्न चाहन्छ बताउनुस्। होइन यो के हो भने अब 8 वर्ष 9 वर्ष लगाएर खर्बौं रुपियाँ खर्च गरेर संविधान बनाउने अनि 3 वर्षमै त्यसलाई स्वाहा गरिदिने वास्तवमा के छ भने यो त संवैधानिक प्रक्रियामाथि लोकतन्त्रमाथि विधिको शासनमाथि संविधानले परिकल्पना गरेका आधारभूत मूल्य र मान्यतामाथिको प्रहार हो। कसरी हो त्यो? प्रतिनिधि सभा त जस्टिफाई गर्नुस् न। जस्टिफाई त के छ नि जस्तो भन्नुस् न प्रधानका विशेषाधिकार हैन प्रधानमन्त्रीलाई कुनै विशेषाधिकार हेर्नुस् यो नेपालको संविधानमा छैन भने तपाईले संविधानको धारा पढ्नु भएको छैन छैन। एउटा कुरा के हो भने अब अहिले कुनै पनि लोकतान्त्रिक समाजमा कसैलाई कुनै विशेषाधिकार हुँदैन। संविधानले जे जति पावर जसलाई दिएको छ लिमिटेड पावर दिएको हुन्छ प्रमुखलाई विशेषाधिकार हुँदैन। हैन कुनै उहाँलाई चाहिँ के छ भने संविधानले तोकिएको जुन अधिकार दिएको छ त्यो तोकिएको अधिकार अन्तर्गत के छ भने उहाँले प्रतिनिधि सभा विघटन गर्न पाउने त्यो चाहिँ 76(2) को प्रधानमन्त्रीलाई त्यो छैन। त्यो चाहिँ के हो भने 76(5) को प्रधानमन्त्रीले 76(5) को प्रधानमन्त्री भनेको के छ भने त्यो एउटा विकल्पै भएन। यो धाराले त स्पष्टमा भनेको छ नि 85 ले त हैन 85 ले त्यो बनाएको छैन। हैन 5 वर्ष अगावै हैन संसद विघटन भयो भने हैन त्यहाँ त लेखेको छ नि आगामी विघटन हैन आगामी विघटन हुने भनेको कुरा चाहिँ के हो भने त्यो संविधान बमोजिम मात्रै विघटन हुन सक्ने भो। संविधानले त्यस विघटनको त्यसरी परिकल्पना गरेको छैन। संविधानले 4 वटा प्रकृतिको सरकारको परिकल्पना गरेको छ र के भनेको छ भने एउटा पछि अर्को विकल्प अर्को पछि अर्को विकल्प रित्याउँदै गएर अब चाहिँ के छ भने कुनै पनि तरिकाले अब सरकार बन्नै नसक्ने भो भने त्यो चाहिँ एउटा एक्सेप्सनल वास्तवमा के छ भने त्यसलाई त्यो एउटा इमर्जेन्सी डोर मात्रै हो। त्यो चाहिँ के छ भने अब कुनै उपाय लागेन भाग्नु पर्यो भनेपछि चाहिँ के सरकार बन्नै सकेन। अब वास्तवमा के छ भने संविधान निर्माताले किनभने अहिलेको संविधानमा 47 सालको संविधानको जस्तै संविधानमा धारा 53(4) छैन। त्यहाँ कुनै पनि धारा छैन। अब 85 भनेको के छ भने पार्लियामेन्टको झन् कार्यकालको धारा हो। त्यसले त वास्तवमा त्यो विघटन विरुद्धको धारा हो किनभने 5 वर्ष कार्यकाल हुनेछ भनेछ र त्यो भनेको चाहिँ के छ भने एउटा चाहिँ व्यक्तिको सरकार यो जुन 4 वटा बहुमतको सरकार मिलिजुली सरकार लार्जेस्ट पार्टीको सरकार र त्यसपछि पनि सरकार बन्न सकेन भने एउटा व्यक्तिले पनि ल हुन्छ नि कहिलेकाहीँ एकदम करिस्मेटिक व्यक्ति एकदमै चाहिँ टावरिङ पर्सनालिटी आउँछ र उसले भन्छ आई क्यान म्यानेज द कन्फिडेन्स अफ मेरो कानेर भन्दा दिनेशजी तपाईहरु संसद त्यसकारण के भने त्यसकारण के छ भने प्रधानमन्त्री यस्तो छ के तपाईले म भनौँ यो फ्रुट्स फ्रम पोइजनस ट्री भन्छ के एउटा विषालु वृक्षबाट जुन निस्केको फल चाहिँ त्यो पनि विषालु नै हुन्छ। अब तपाईँ चाहिँ प्रतिनिधि सभाको विघटन चाहिँ असंवैधानिक हो अनि त्यसले निर्वाचन गराउँछ। जुन ओलीले प्रतिनिधि सभा विघटन गरे त्यो ओलीले चाहिँ 4 महिनापछि चाहिँ के छ भने सत्ता हस्तान्तरण गर्छन्। यो कोही भ्रम छ भने त्यो भ्रमबाट मुक्त भयो हुन्छ। कुनै निर्वाचन हुनेवाला छैन। एकदम तपाईँ माथि पनि खन्नी हैन कुनै निर्वाचन हुनेवाला छैन। त्यसपछि ओलीले संवैधानिक कदम चाल्नु भएको हो त कानुनसम्म छ संविधानसम्म छ। म दुईटा उदाहरण दिउँ जस्तो यो भोलि हुन त बसको क्रममा आउँछ मैले बसमै त्यो कुरा पनि भन्छु। तपाईँले युकेलाई हेरौँ युकेमा चाहिँ 2011 मा एउटा ऐन लिएर आयो पार्लियामेन्टलाई डिजल्भ गर्न नपाइने भनेर ऐन लिएर आयो 2011 मा। तर त्यो ऐन आइसके पछाडि पनि युकेमा पार्लियामेन्ट डिजल्भ भएको छ र त्यहाँ पनि के भन्ने भने पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा प्राइम मिनिस्टरको प्रेरोगेटिभ हुन्छ र त्यो प्रेरोगेटिभ अन्तर्गत उसले डिजल्भ गर्न पाउँछन् भनेर भनियो। तपाईँ रिसेन्ट घटना इजरायललाई हेर्नुहुन्छ भने इजरायलमा 2 वर्षमा 4 चोटि संसद विघटन भयो र इलेक्सन यही मार्चमा हुँदैछ। मार्चको अप्रिलमा इलेक्सन हुँदैछ र अहिलेसम्मको पोलले के देखाइरहेको छ भने कसैले पनि बहुमत ल्याउँदैन भन्ने देखाइराखेको छ। अब त्यो कसैको बहुमत आने फेरि पनि त्यहाँ अर्को 5औं चोटि संसद विघटनमा जानुपर्ने अवस्था आउन सक्छ विदिन 2.5 इयर्समा। त्यसले यो संसदीय व्यवस्थाका यी दोषहरू हुन्। यसलाई कसरी सम्बोधन गर्ने हाम्रो देशमा तपाईले युकेको जापानको इजरायलको अथवा युरोपियन युनियनको हैन उदाहरण दिएर हुँदैन क्या सुनिदाजी। हामी गरिब छौँ क्या आर्थिक रूपमा पनि त हामीले हेर्नुपर्छ नि देशमा कति पैसा खर्च हुन्छ एउटा चुनावमा तपाईँलाई थाहा छ। यहाँले भनेको कुरा ठिक हो यहाँले भने एकदमै ठिक हो। त्यति मात्रै होइन निर्वाचनका अरू हाम्रो देशले आज त्यो थेक्न सक्दैन क्या हामीले त्यतातिर ध्यान दिनुपर्छ क्या। प्रधानमन्त्रीलाई विशेष अधिकार होला ल एकछिन म हजुर यहाँको उसमा आउँछु। निर्वाचन गर्ने नगर्ने कति कस्टी हुन्छ हुँदैन यो छुट्टै पाटो भयो। तर अहिलेको इस्यु चाहिँ के थियो भने प्राइम मिनिस्टरको प्रेरोगेटिभ हो कि होइन भन्ने इस्यु चाहिँ
यो मुद्दाको अहिले सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दाको सबैभन्दा ठुलो व्याख्या गर्नुपर्ने इस्यु हो। अहिलेको नेपालको संविधानको महत्त्वपूर्ण प्रश्न हो। 2072 मा जारी भएको संविधानको अदालतले पहिलोपल्ट व्याख्या गर्दैछ है। हैन, यसमा प्रधानमन्त्रीको प्रेरोगेटिभ पहिलोचोटि आयो नि, पहिलोचोटि विघटन भयो, पहिलोचोटि आयो। तर यस्ता अरू इस्युजहरू छ। एक मिनेट, अनि यो इस्यु कुरा गरेको मैले प्रधानमन्त्रीको विशेष अधिकारको कुरा। एक्ज्याक्टली त्यो पहिलोचोटि आयो। सबैको ध्यान चाहिँ एउटा कन्टेस्टलाई हामी के नबिर्सौँ यसमा भने व्याख्याको एक मिनेट दिनेशलाई दिन्छु। यसमा व्याख्याको सबैभन्दा ठुलो क्वेसनै के हो भन्दाखेरि उहाँहरूले बोल्ने पनि हामीले बोल्ने पनि प्रधानमन्त्रीको प्रेरोगेटिभ छ कि छैन। अरू इस्यु भनेका सामान्य इस्युजहरू हुन्, त्यससँग जोडिएका इस्यु मात्रै हुन्। त्यसैले यो प्राइम मिनिस्टरको प्रेरोगेटिभ छ भन्ने कन्क्लुजनमा अदालत पुग्यो भने यो डिजल्भ मान्यता पाउँछ। प्राइम मिनिस्टरको प्रेरोगेटिभ छैन भन्ने कन्क्लुजनमा अदालत पुग्यो भने संसद पुनर्स्थापित हुन्छ। त्यो भएको कारणले यति महत्त्वपूर्ण संवैधानिक विषय बनेको छ यो। प्रत्येक कन्स्टिट्युसन लयरको लागि एउटा हेभी क्वेसन हो। यो त्यति सजिलो विषय छैन। दिनेशजी 5 वटा आधार दिनुहोस् त संसद पुनर्स्थापनाको किन हुनुपर्ने, के कारण? 1 2 3 4 5 लगातार। पहिलो कारण के छ भने यो गम्भीर रूपमा असंवैधानिक छ। संविधानमाथि गरिएको गम्भीर धोखाधडी हो, संविधानमाथि गरिएको आक्रमण हो र सर्वोच्च अदालतको यो संवैधानिक कर्तव्य हो कि कुनै पनि असंवैधानिक कर्मलाई चाहिँ बदर गर्नु। पहिलो कारण। दोस्रो कारण के हो भने जस्तो जर्मनीको संविधानमा छ कि कुनै विघटनको सिफारिस यदि यो नेसनल इन्ट्रेस्टको राष्ट्रिय हितको विरुद्धमा भयो भने त्यो पनि त्यो सिफारिस चाहिँ सदर हुँदैन। त्यो चाहिँ के छ भने राष्ट्रिय हितको विरुद्धमा छ। किनभने यसले के गर्यो, यत्रो इकोनोमी ड्यामेज गर्यो। तेस्रो के छ भने यो चुनाव हुन सक्दैन। किनभने चुनाव किन हुन सक्दैन भने पहिलो कुरा दुईटा कारणले चुनाव हुन दल तयार छ, सरकार तयार छ। हैन, दुईटा कारणले चुनाव हुन, गृहमन्त्री निर्देशन दिइसक्नु सुरक्षा निकायलाई, दुईटा कारणले निर्वाचन आयोगले तयारी गरिसक्यो। दुईटा कारणले चुनाव। पहिलो कुरा केपी ओलीको त्यो राजनीतिक इच्छा शक्ति नै छैन चुनाव गराउने। यो त उहाँले चाहिँ अहिले पब्लिक कन्जम्सनको लागि चुनावको त्यो न्यारेटिभ त्यो प्रचारित गर्दै हुनुहुन्छ, तर भित्र उहाँको चाहिँ चुनाव गर्ने एजेन्डा छैन। यदि चुनाव गर्ने भए उहाँले पदबाट राजीनामा दिनुहुन्थ्यो र मन्त्री थप्नु हुने थिएन। वास्तवमा मन्त्री थप्न मिल्छ एउटा काम चलाउ सरकारले? उहाँले मिल्दैन, कहाँ मिल्छ? मिल्दैन। उहाँ चाहिँ हेर्नुहोस्, एउटा गम्भीर संवैधानिक प्रश्न पनि छ। एउटा गम्भीर संवैधानिक प्रश्न के छ भने संविधानको धारा 77 ले एउटा के परिकल्पना गरेको छ भने कस्तो कस्तो स्थितिमा प्रधानमन्त्री पदबाट मुक्त हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ राजीनामा दिएमा छ, अर्को मृत्यु भएमा छ। एउटा अर्को कारण के छ भने निजी प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुन्छ। उहाँ चाहिँ आफ्नो पदबाट मुक्त भइसक्नुभयो। वास्तवमा के छ भने प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई संविधानले प्रधानमन्त्रीको रूपमा परिकल्पनै गरेको छैन। अब एउटा मात्रै सेभिङ क्लज हैन सुन्नु, अब एउटा मात्रै सेभिङ क्लज के छ भने संविधानको धारा 77(3) त्यसले के भन्छ भने अर्को व्यवस्था नभएको भएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनेपछि सोही मन्त्री परिषद भनेपछि थप्न त पाएन नि। त्यसकारण के हो भने उहाँले पदबाट राजीनामा पनि दिनु भएन, उहाँ चाहिँ कार्यवाहक पनि भन्नुभएको छैन, मन्त्री पनि थपिरहनु भएको छ भनेपछि चाहिँ के हो भने उहाँले करिब करिब यो कुनै गरेको हो। उहाँको चुनाव गराउने कुनै मानसिकता छैन। अर्को कुरा के छ भने यो कोभिडको महामारीमा चाहिँ के छ भने अहिले थर्ड वेभ अफ कोरोना आइसक्यो। हैन, विश्वमा तपाईलाई थाहा छ हैन, चुनाव जहाँ पनि भएको छ, अमेरिकामा भयो, दक्षिण कोरियामा भयो, तर नेपालको हेल्थ सिस्टमले धान्न सक्छ, नेपालको इकोनोमीले धान्न सक्छ। र अर्को कुरा के छ भने यो किन पनि पुनर्स्थापना हुनुपर्छ भने किनभने यो चाहिँ यो संवैधानिक प्रोसेस चाहिँ के छ भने डिरेल हुन्छ। यो चाहिँ संविधान चाहिँ के छ भने यो यत्रो असंवैधानिक कृत्यले कर्मले यदि मान्यता पायो भने अब नेपालमा चाहिँ के छ भने नेपाल एउटा पोलिटिकल ब्ल्याक होलमा प्रवेश गरे जस्तो हुन्छ। हामीले चाहिँ राजनीतिक रूपमा एउटा चाहिँ आत्महत्या गरेको जस्तो हुन्छ। नेपाल चाहिँ फेल स्टेट हुन्छ र नेपालको चाहिँ के छ भने नेपालमा अब संवैधानिक सरकार चल्नै नसक्ने, लोकतन्त्र चल्नै नसक्ने त्यो म्यासेज जान्छ र अर्को संविधान पनि बन्न सक्दैन। एउटा पोलिटिकल ब्ल्याक होलमा प्रवेश गरे जस्तो हुन्छ। यो सबै कन्टेस्टलाई, परिस्थितिलाई विचार गर्दाखेरि यदि प्रतिनिधि सभा पुनर्स्थापना भएन भने यो चाहिँ के छ भने यो संविधानले एउटा मृत्युवरण गरे जस्तो हुन्छ, संविधान चाहिँ स्क्रैप भए जस्तो हुन्छ। त्यसकारण के हो भने यदि र यो संविधानलाई एउटा ट्र्याकमा ल्याउनु छ भने, संविधानलाई अलिकति पनि जीवन्तता दिनु छ भने र नेपाल एउटा म्यासेज पनि दिनु पर्यो नि। यो त कस्तो म्यासेज गयो भने नेपालीहरू यस्तो छन् कि कहिले पनि आफ्नो डेमोक्रेटिक गभर्मेन्ट चलाउनै नसक्दो रहेछ। त्यसो भए प्रधान न्यायाधीश चन्द्रशमशेर जवराले चमत्कार गर्न सक्नुहुन्छ यसपटक?
हैन यो थाहा के भन्नुहोस्, पुनर्स्थापनाको पक्षमा आफूलाई उभ्याइ हुनुहुन्छ? उहाँ व्यक्तिको कुरा म होइन। आइ एम टकिङ एज ए इन्स्टिट्युसन होइन, न्यायमूर्तिको कुरा गरेको मैले, तपाईँले चिनेको चलन संसदद्वारा हैन यो के हो नि बताउनुहोस् न, यो चाहिँ जनता सर्वोच्च जान्न अदालतले के गर्छ भन्ने छ। उहाँ चाहिँ उहाँ नै सर्वोच्च अदालत त होइन नि, तर उहाँ त नेतृत्वकर्ता हो नि। होइन हो, तर के छ नि सर्वोच्च उहाँ हेर्नुहोस् बेन्चमा बस्दाखेरि उहाँको पनि एक भोट हो, मेजोरिटी अफ द जजेसले जे डिसाइड गर्छ त्यो नै सुप्रिम कोर्टको अर्डर हुन्छ। त्यस कारण के छ नि हामीले देखेका छौँ चिफ जस्टिस पनि कहिले माइनोरिटीमा पर्छ नि त, अमेरिकामै कतिचोटि परेको छ। त्यस कारण चिफ जस्टिसले डिक्टेट गर्न सक्दैन नि, एउटा जजले अर्को जजलाई डिक्टेट गर्न सक्छ? सबै जजहरू सुरेन्द्रजी, सर्वोच्च अदालतको न्यायाधीशले होइन, जिल्ला दिनेशजीको न्यायाधीशलाई तर्क छ डिक्टेट तपाईँको गर्न सहमति सक्दैन विमति। भने प्रधान न्यायाधीशले चाह्यो भने पुनर्स्थापना गर्न सक्नुहुन्छ, सक्नुहुन्न? प्रधान न्यायाधीश एक्लैले सक्नुहुन्न, त्यो चाहिँ अदालतले निर्णय गर्ने कुरा भयो। भनेपछि सबै जजेसहरूको मेजोरिटी अफ द जजेसले बहुमतले चाह्यो भने पुनर्स्थापना हुन्छ, बहुमतले चाह्यो भने संसद विघटन वैधानिक हुन्छ। तपाईँलाई के लाग्छ, वैधानिक पाउला यसपल्ट संसद विघटनले? होइन, मैले मेरा ओपिनियनहरू व्याख्या मैले राखेको नगरिकन छु। अदालतले के गर्छ मैले त्यो विषय भन्न मिल्दैन, किनकि म अदालतमा एउटा लयरको रूपमा मेरो म सबजुडिस केसमा होइन, म बोल्न दिनेशजीले पनि चाहन्छु। छलफल गरिरहनु भएको छ, त्यो उहाँले आफ्नो त्यो कुरा राख्नु त्यो उहाँको कुरा हो, उहाँले जे गर्नुभयो मैले त्यही गर्नुपर्छ जरुरी छैन। सुरेन्द्रजी, तपाईँ सडकबाट चाहिँ अहिले केपी शर्मा ओलीको पक्षमा पुगिसक्नुभयो? म केपी शर्मा ओलीको पक्षमा कहाँ छु र म त तपाईँलाई म त यो प्रधानमन्त्रीले के म त दिनु म त भन्नुहोस् यो त, जनता जान्न चाहन्छ। म त सिस्टमको तपाईँ त विरुद्धमा युटर्न हुनुभयो नि त। म त यो सिस्टमको विरुद्धमा छु। म यो संविधानै स्क्रैप गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने पक्षमा छु। अनि किन म यो त संसदीय प्रधानमन्त्री व्यवस्थाले पक्षबाट बहस गरिरहनु भएको छ? तर अदालतमा मैले के बहस गर्छु त्यसका तर्कहरू मैले सबजुडिस केसमा एज अ लयर भइसके पछाडि मेरो आफ्नै डिग्निटीले पनि मैले पब्लिकली यसलाई ट्रायल गर्न मिल्दैन। भोलि बहस सिद्धिसके पछाडि हामीले के बहस गऱ्यौँ, के तर्क भयो, के निर्णय भयो, त्यसको विश्लेषण जमेर गरौँला। त्यसो भए दिनेशजी, हजुर वैधानिकता कसले पाउँछ? केपी शर्मा ओलीले पाउनुहुन्छ कि प्रचण्ड माधवका नेपालसम्मले? होइन त्यो कुरा त अब निर्वाचन होइन, ठ्याक्कै भन्नुहोस् न, निर्वाचन आयोगमा त बहस जारी छ। यसमा के छ नि अब मेजोरिटी अफ द सेन्ट्रल मेम्बर कता छन् त्यो कुराले डिसाइड गर्छ। तपाईँलाई थाहा छैन कता छ भन्ने? होइन कता छ भन्दाखेरि अब अहिले जुन सङ्ख्या अब केपी ओलीजीले त सडकबाट मान्छे थपेको थपै हुनुहुन्छ, 1500 कि 2000 पुर्याइसक्नुभयो। त्यसको लागि त केन्द्रीय समितिको बैठक बस्न पनि टुडी खेलै जानुपर्ने होला। नेपालमा कुनै पनि सभा हलमा उहाँको बैठक बस्न सक्दैन। त्यस कारण के भने त्यो हास्यास्पद बनाउनु भएको छ। त्यस कारण अहिले मैले धेरै माइनेटली उहाँहरूको पक्षमा कति अङ्कगणित छ के छ त्यो यसो सरसर्ती हेर्दाखेरि माधव नेपालको पक्षमा नै अङ्कगणित चाहिँ पुगेको देखिन्छ। तर त्यसमा केही टेक्निकलिटिजहरू के छ भने जसो इन्डिपेन्डेन्ट यो पार्टीको मान्यता पाउनलाई कस्तो छ भने अहिलेसम्मको निर्वाचन कानुनमा प्रतिनिधि यो पार्लियामेन्टमा पनि 40% र सेन्ट्रल कमिटीमा पनि 40% दुइटैमा हुनुपर्ने छ। अब पार्लियामेन्ट अहिले छैन, त्यस कारण एउटा गम्भीर चाहिँ के छ भने प्राविधिक प्रश्न पनि छ। सेन्ट्रल कमिटीको मात्रै मेजोरिटीलाई हेरेर गर्ने वा के गर्ने, अब यो जटिलताहरू छ। तर के लाग्छ भने यो निर्वाचन आयोगले विद्यमान कानुन, इन्टरनेसनल प्र्याक्टिसेस र एउटा दल सम्बन्धी जुन मूल्य र मान्यता छन् त्यसको लाइटमा एउटा चाहिँ गुड फेथमा चाहिँ यो चाहिँ विवादको सेटल गर्नुपर्छ र आफ्नो चाहिँ म कसको लोयलिस्ट हुँ, कसले मलाई नियुक्त गरेको थियो भन्ने आधारमा चाहिँ गरिनु हुँदैन। र त्यसले पनि एउटा यस्तो ड्यामेजिङ म्यासेज जान्छ जसले गर्दाखेरि त्यसले पनि एउटा गम्भीर अस्थिरता ल्याउन सक्छ। यो कुराले चाहिँ के छ भने आधिकारिकता कसले पाउँछ? केपी शर्मा ओलीले कि प्रचण्ड माधवको नेपालले? यस्तै विवाद साझा र विवेकशील फुटेपछि वास्तवमा साझा र विवेकशीलको मुद्दा पनि अहिले सर्वोच्च अदालतमै छ। उहाँहरू फेरि जोडिसक्नु भएको छ, तर मुद्दा टुङ्गिएको अवस्था छैन। सर्वोच्च अदालतले यो विषयमा वास्तवमा यही इस्यु छ त्यहाँ सर्वोच्च अदालतमा, यो बोल्नुपर्ने व्याख्या गर्नुपर्ने इस्यु छ। म विवेकशीलको पक्षबाट लयर छु त्यसमा। अब यसमा यस्तो निर्णय होला, यस्तो हुनुपर्छ भनेर मैले बोल्न मिल्दैन। त्यसैले म यो विषयमा पनि मैले आन्सर दिन चाहन्न। तर अब मैले यदि मेरो वकालतनामा हुँदैन थियो भनेदेखि चाहिँ म डेफिनेटली म जमेरै कुरा गर्थेँ। मेरा पनि आफ्नो केही लिमिटेसन होइन, म किन जमिरहेको छैन। प्रधानमन्त्रीको पक्षमा गएर होइन, म कोर्टको डेकोरमलाई मैले मेन्टेन गर्नुपर्छ। प्रधानमन्त्रीको त विरुद्धमै म छु नि, म त सडकमा त यो सिस्टमकै विरुद्धमा छु। म प्रधानमन्त्री नै फाल्न चाहिरहेको छु, म यो सिस्टमै फाल्न चाहिरहेको छु। म नयाँ किसिमको पोलिटिकल सिस्टमको पक्षमा छु। खालि म यो वकालत गर्नको लागि उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ, अहिले चुनाव गराउन सक्नुहुन्छ त्यो होइन, उहाँको कदम ठिक छ भनेर यो जुन विघटन भएको छ यसलाई पुनर्स्थापित गरेर मुलुकको राजनीतिक समस्या समाधान हुँदैन भन्ने मेरो लाइन अफ थट भएकोले त्यो लाइन अफ थटलाई स्थापित गर्नु मेरो पनि कर्तव्य हो। त्यस आधारमा म अदालतमा छु। अहिलेको अवस्थामा देशको राजनीति कता जाला, अब के होला? परिवर्तन, अब मुलुकले राजनीतिक परिवर्तन खोजेको छ। अबको परिवर्तन भनेको
राज संस्थासहितको लोकतन्त्र अर्थात् हाम्रो भाषामा राज संस्थासहितको नागरिक तन्त्र, सङ्घीयताको अन्त्य, धर्मनिरपेक्षताको अन्त्य, नागरिक सरकार र नागरिक आयोग। अबको राजनीतिक दिशा यही हो। अब के हुन्छ दिनेशजी? होइन अब के हुनु सुरेन्द्र भण्डारीले भन्नुभएको जस्तै हुन्छ कि त्यहाँ परिवर्तन हुन्छ? होइन ठ्याक्कै भन्नुहोस् है। होइन यस्तो छ तपाईँ कता हुनुहुन्छ? होइन पहिलो कुरा त के छ भने कुनै पनि परिवर्तन यो संविधानलाई ध्वस्त गरेर हुनु हुँदैन। यो संविधान रह्यो भने मात्रै हामी एउटा स्टेबल कोर्समा जान्छौँ। अहिले वास्तवमा नेसनल एजेन्डा के हुनुपर्छ भने लोकतन्त्र बचाउने हुनुपर्छ, संविधान बचाउने हुनुपर्छ, संविधानले स्थापित गरेका मूल्य र मान्यताहरूलाई बचाउने हुनुपर्छ। लोकतन्त्र कसरी बचाउनु त? सङ्कटमा त पर्यो नि संविधान। होइन सङ्कटमा पर्यो हो। अब यो सङ्कटबाट मुलुकलाई निकाल्नलाई एउटा कलेक्टिभ एफोर्ट हुनु पर्यो, एउटा चाहिँ सबैको एउटा चाहिँ साझा प्रयास हुनु पर्यो। किनभने हामी इतिहासको एकदमै क्रिटिकल एकदमै डिफिकल्ट टाइममा छौँ र वास्तवमा के छ भने अहिले यो कन्स्टिट्युसनल प्रोसेस चाहिँ डिरेल भयो भने अब चाहिँ फेरि के छ भने हामी एउटा डेड इन्डमा पुग्छौँ। हामी साँच्चीकै भन्यो भने एउटा अन्धकार सुरुङमा हामी पस्छौँ र त्यसपछिको एउटा ब्ल्याक होलमा चुनाव हुन सक्दैन भने तपाईँको चुनाव त हुँदैन। चुनाव त गराउनको लागि यो विघटन गरिएकै होइन, यसमा क्लियर भए हुन्छ। र चुनाव भए पनि कहिले हुन्छ भने चुनाव भए पनि ओलीजीले कहिले गराउनुहुन्छ भने उहाँले सारा होमवर्क गर्नुहुन्छ। जब उहाँलाई लाग्छ कि म चाहिँ मुशर्रफ स्टाइलको चुनाव गराउन सकिन्छ, अब चाहिँ सारा बक्सा चाहिँ साट्न सकिन्छ, सारा चाहिँ के छ भने जस्तो मुशर्रफको चुनाव कस्तो थियो भने बाकस खोलिएकै छैन, उहाँको टेलिभिजनले चाहिँ स्टेटको टेलिभिजनले घोषणा गरिरहेको छ मेरो फलाना उम्मेदवार 50,000 भोटले जितिसक्यो भनेर। हो त्यस्तो गराउनलाई जब उहाँले सबै सार्जम सबै होमवर्क चाहिँ गरिसकेपछि बल्ल चुनाव गराउनु होला। त्यसकारण कोही त्यो भ्रम नबसे हुन्छ कि चुनाव होला र हामी चुनाव जितेर बनाउला भन्ने होइन। कि त अगाडि पनि भनेको थिएँ निर्वाचन प्रणालीमा आमूल सुधार हुन जरुरी छ। पैसाका भरमा गरिने निर्वाचन, मतदाता किन्ने नि, उम्मेदवार किन्ने, गुन्डा परिचालन गर्ने, भोजभतेर गर्ने यस्तो किसिमको निर्वाचन प्रणालीले लोकतन्त्र नै सङ्कटमा छ। त्यसैले यो संविधानलाई लोकतन्त्रसँग जोड्नु चाहिँ ठुलो भुल हुन्छ। लोकतन्त्र र यो संविधान फाल्नुपर्छ भन्ने पक्षमा तपाईँ? यो संविधान नफालेसम्म लोकतन्त्रै बस्दैन। दिनेशजी होइन म त अब उहाँ र मेरो फन्डामेन्टल डिफ्रेन्सेस के छ भने म यही संविधानलाई टेक्नुपर्छ। अफकोर्स संविधानमा केही त्रुटि होलान्, कमजोरी होलान्, तर त्यसलाई एउटा संवैधानिक प्रक्रियाद्वारा नै संशोधन गरेर विकसित गर्दै, किनभने संविधान चाहिँ लेखिँदैन, संविधान विकसित हुन्छ, त्यसको एउटा कोर्स हुन्छ। अब यो चाहिँ यो एउटा चाहिँ 3 वर्ष पनि संविधान बनेको छैन, यो संविधानलाई चान्स दिनु पर्यो, यो संविधानले वर्क गर्न दिनु पर्यो। यो संविधानको जुन डिफिकल्टिजहरू छन् त्यसलाई एउटा चाहिँ के छ भने अभ्यासद्वारा नै सच्याउन सकिन्छ। राजनीति निकास अदालतले दिन्छ। अब होइन अदालतले संविधानको रक्षा गर्नुपर्छ, विधिको शासनको रक्षा गर्नुपर्छ। शक्तिको जुन स्वेच्छाचारी प्रयोग भएको छ, कपटपूर्ण प्रयोग भएको छ, त्यसमा चाहिँ अदालतले लगाम लगाउन सक्नुपर्छ। अदालतले संविधानको व्याख्या गर्छ। संविधानको रक्षा नागरिकले गर्ने हो। नागरिकले यो संविधानलाई ओन गरेका छैनन्। यो संविधानको भविष्य छैन। यो संविधानलाई आमूल रूपमा परिवर्तन गरेर मैले भनेका 5वटा एजेन्डा यसभित्र राख्न सकिन्छ भने त्यो हदसम्म स्वीकार गर्न सकिन्छ। अदरवाइज यो संविधानको भविष्य छैन। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरेन्द्र दिनेशजी।